विशेष विशेष विशेषता चाहिँ केमा छ भने मिरिक हामी इको टुरिज्म भन्छौँ, इको टुरिज्म आज चारैपट्टि इको टुरिज्मको कुरा हुन्छ, मुखमै झुन्डिएको छ इको टुरिज्म भन्ने। तर मिरिक यस्तो जग्गा हो जो चाहिँ पुरा नर्थ इस्टमा फर्स्ट इको टुरिज्म डेस्टिनेसन जो चाहिँ प्लान भयो र साथै यसको लागि फन्डिङ पनि भएको थियो त्यो समयको वेस्ट बङ्गाल गभर्मेन्टले, र यो फर्स्ट इको टुरिज्म डेस्टिनेसन भयो हो। र यो वर्ल्ड टुरिज्म डे 1970 युनाइटेड नेसन्सले जब वर्ल्ड टुरिज्म डेको स्थापना गरियो 27 सेप्टेम्बरमा र त्यहाँदेखिको यो मनाउन लाग्यो, र विशेष गरी यो जति पनि दिवसहरू छ वर्ल्ड इन्भाइरोमेन्ट डे हामी थुप्रै दिवस मनाउँछौँ, यो सब विशेष गरी अवेरनेस लेभलको लागि हामी अवेरनेस गराउनको लागि नै यो दिवसहरूको स्थापना भइरहेको छ। वर्धन गर्नुपर्ने कसरी संरक्षण गर्नुपर्ने भन्ने विषयलाई नै थिम बनाएर गरेर विशेष गरी मिरिकमा यो मनाउनुको मूल उद्देश्य चाहिँ के भन्दाखेरि हामी जति पनि छौँ हामी ग्रामीण पर्यटनमा हामी काम गरिरहेको छौँ, जति पनि हाम्रो यहाँ होमस्टे सञ्चालन गर्छ सबै ग्रामीण क्षेत्रमा, र यसलाई अझै सुचारु रूपले सञ्चालन गर्नको निम्ति हालैमा मिरिक राङबुङ भ्याली होमस्टे ओनर्स एसोसिएसन भन्ने एउटा एसोसिएसन गठन गरेर यसलाई अगाडि बढाइरहेको छ। ग्रामीण क्षेत्रमा पर्यटन भित्र आज जति पनि पर्यटकहरू छ प्रायः तपाईँको रुरल एरियाभन्दा ग्रामीण क्षेत्रमा नै जान बेसी रुचाउँछ होइन, र ग्रामीण क्षेत्रमा पनि आज हाम्रो धेरै होमस्टे सञ्चालन गर्ने साथीहरूले धेरै राम्रो पाराले सञ्चालन गरिरहेको छ, तर हामी आफ्नो बुतामा यो होमस्टेहरू सञ्चालन गरिरहेको छौँ कुनै सरकारी सहुलियत दिएको, र आज राज्य सरकारले भन्नुहोस् केन्द्र सरकारले पनि यो होमस्टेको प्रमोसन ग्रामीण पर्यटन सँगसँगै कल्पनाहरू हामी समक्षमा सही रूपमा आइसकेको छ, र हामी चाहन्छौँ एउटा कम्युनिटी लेभलमा आधारभूत सुविधाहरू सरकारको तर्फबाट पनि पायो भनेदेखिलाई यसले दुईवटा कुरो फाइदा छ, एउटा टुरिज्मले विश्व मानचित्रमा हाम्रो जग्गाको प्रमोसन प्लस यसले एउटा रोजगारको समस्या हल, सँगसँगै विदेशी मुद्रा पनि देशमा भित्रिने ठुलो एउटा उयो छ होइन, यसले देशको इकोनोमिक आर्थिक अवस्था पनि यसले माथि, यो ग्रामीण पर्यटनलाई चाहिँ अब सरकारले अझै धेरै प्रबोधन गर्यो र अझ सहुलियतहरू दिनु सक्यो भनेदेखिलाई धेरै मान्छे त्यसमा इङ्गेज हुन्छ र यहाँ आएर झै झगडादेखि लिएर कतिवटा अनैतिक क्रियाकलापहरू यो सबै मेटर जान्छ, र यहाँको वातावरण शान्त परिवेश शान्त र रोजगारको व्यवस्था सबैजना रोजगारमा जाने बेरोजगार नहुने, र बेरोजगार भएन भने यहाँको वातावरण त्यस पनि राम्रो हुन्छ, र वातावरण राम्रो भएपछि यहाँको विकास पनि राम्रो हुन्छ, र हामी चाहन्छौँ सरकारले यो दिशामा अलिकति सठिक दिशा निर्देश दिएर हामीलाई अझै एउटा सुविधाहरू प्रदान गर्न सक्यो भनेदेखिलाई धेरै राम्रो हुन्छ भन्ने उद्देश्यले हामी ग्रामदेखि अलिकति यो सहरसम्म यसको मूल उद्देश्य चाहिँ मेरो छ।